नमस्कार हजुरलाई वेलकम छ। आज म एउटा सचेतनामूलक तथा सन्देशमूलक कथा जोड्ने गइरहेको छु। एकजना साधु हुन्छन्, गर्मीको महिनामा नदीको बाटो भएर गइरहेका हुन्छन्। अचानक उनलाई प्यास लाग्छ, नदीतिर हेर्छन्, पानी हुन्छ, पानी खाने मन लाग्छ। तिर्खाएको साधु नदीमा पुगेर दुई अञ्जुली पानी खान्छन्। पानी खाएर भन्छन्, वाउ कति शीतल पानी, कति मिठो पानी। पानी खाएर म आनन्दित भए, पानी खाएर म तृप्त भए। साधुको कुरा सुनेर पानी भित्र एउटा माछा हुन्छ। माछा हाँस्दै भन्छ, कति मूर्ख साधु होला, म जीवनभरि पानीमा छु तर मलाई शीतलता अनुभूति भएन, मिठोपन अनुभूति भएन, म कहिले पनि पानीबाट तृप्त भइन, म कहिले पनि पानीबाट आनन्दित भइन। साधु दुई अञ्जुली पानी खाँदैमा तृप्त पनि भयो, आनन्दित पनि भयो, शीतलताको पनि अनुभव गर्यो, मिठोपनको पनि अनुभव गर्यो। कस्तो मूर्ख साधु होला। साधु आफ्नै बाटो लाग्छन्, माछा पानीभित्र बस्छ। भनिन्छ समयले सबैलाई सबै कुरा सिकाउँछ, तर समयले जब पनि सिकाउँछ दुःख दिएर सिकाउँछ, समयले जब पनि सिकाउँछ परीक्षा लिएर सिकाउँछ। सिक्ने पालो आयो माछाको, सिकाउने पालो आयो समयको। केही दिनपछि एक दिन अचानक नदीको छेउमा ठूलो पहिरो खस्छ। पहिरोबाट एउटा ठूलो ढुङ्गा पानीमा खस्दाखेरि त्यसबाट उत्पन्न हुने छालले गर्दा पानीबाट माछा उछिट्टिएर छेउमा बालुवामा पुग्छ। गर्मीको महिनामा बालुवामा पुगेको माछा छटपटिन्छ, छटपटाइरहेको हुन्छ। त्यही बाटो भएर साधु फर्किरहेका हुन्छन्। माछालाई देखेर उनलाई दया आउँछ, माछालाई उठाएर पानीमा राखिदिन्छन्। पानीमा जाने बित्तिकै माछालाई शीतलताको अनुभूति हुन्छ, माछालाई पानीको मिठोपनको अनुभूति हुन्छ, माछा तृप्त हुन्छ पानी पाएर, माछा आनन्दित हुन्छ पानी पाएर, माछाले पाठ सिक्छ। हाम्रो मानव जीवनको अवस्था पनि त्यही माछा जस्तै रहेको छ। हामी भित्र पूरै ब्रह्माण्ड छ तर हामी शान्तिको खोजीमा बाहिर डुलिरहेका हुन्छौ। हाम्रै परिवारमा आनन्दको स्रोत छ तर हामी आनन्दको खोजीमा बाहिर डुलिरहेका हुन्छौ। हाम्रै वरिपरि मिठोपनको स्रोत छ तर मिठोपन महसुस गर्नको लागि हामी बाहिर डुलिरहेका हुन्छौ। के हाम्रो जीवनमा पनि एउटा दुःखदायी पीडादायी पहिरो खस्नु पर्ने हो र? यी सबै कुरा बुझ्नको लागि होइन, हामी मानव जीवन एकपटक पाएका छौ, अनमोल छ। हामी बितिसकेको समयलाई परिवर्तन गर्न सकिन्न, आउने समयलाई ग्यारेन्टी गर्न सकिन्न, अहिलेको समयलाई अनुभव गर्न सक्छौ। अहिलेको समयलाई अनुभव गरौं, आफै भित्र खोजौं शान्ति पाइन्छ अनुभव गरौं, आफ्नै परिवारमा खोजौं आनन्द पाइन्छ अनुभव गरौं, आफ्नै वरिपरि खोजौं मिठोपन पाइन्छ महसुस गरौं, एउटा सजीव भएर जीवन बाँचेको अनुभव गरौं। थ्याङ्क यू भेरी मच। हजुरको दिन शुभ रहोस्।